ल अक्सिजन आइराखेको छ यहाँबाट यो दूरदराजमा दुर्गममा सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन सकिन्छ 1000 2000 सम्म नागरिकहरूलाई खाना खुवाउने कार्यक्रम काठमाडौँ उपत्यका मात्र होइन देशभरि भइरहेको छ। 23 गते दाङ र कोहलपुरमा बाँके जिल्लाको कोहलपुरमा हामी रहनेछौँ। निशुल्क रूपमा उपचार गर्नुपर्नेछ, पैसा लिएर उपचार गर्न पाइने छैन। यदि गरेको खण्डमा नेपालको कानुन प्रयोग गरेर त्यो मेसिन जफत गरिनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ। In the trip to going to the west countryside of Nepal. नेपालको वेस्टर्न साइडतिर चाहिँ हाम्रो ट्रिप बनाएर जानु हो। पहिल्यैले हावा फालेको छैन भनेर हैन। ल अक्सिजन आइराखेको छ यहाँबाट यो दूरदराजमा दुर्गममा सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन यहाँ सकिँदैन चाहिँ पहिला चेक सिलिन्डर लिएर मात्रै हुँदैन, सिलिन्डर रिफिल गर्नुपर्छ। त्यो झन्झट चाहिँ हट्यो। पानी मेसिन पनि चेन्ज गरिराख्नुपर्छ। 24 घण्टामा चाहिँ पानी चेन्ज गर्ने। जति दिँदै गइसकेपछि पानी घट्दै जान्छ। ट्रान्सपोर्टका अनि पिसहरू यतापट्टि हेर्नु पर्यो। जाँदैछ जम्मा 700 यो वटा चाहिँ पिसहरू यसरी बटारिनु भएन। 720 वटा पिस बटारिनु भएन। यो सिधा गरेर लाउनुपर्छ लाउनेले है। अब अब यो लाउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ हेर्नु पर्यो। यो चाहिँ अक्सिजनको फ्लो कति हामीले कति लिटर पर मिनट हामीले दिन्छौँ भनेर हेर्नु पर्यो। यो चाहिँ जिरोमा भयो होइन, यहाँ बन्द भयो। अब हामीले चाहिँ कति चाहिन्छ होइन, बिरामीलाई कति चाहिन्छ 5 भन्ने लेखेको छ नि होइन, 5 लिटर पर मिनट। यो 5 लिटरको हो। त्योभन्दा योभन्दा बेसी जान मिलेन। अलिक गाह्रो भएको छ भने यहाँसम्म जान मिल्यो, योभन्दा माथि जानु मिलेन। त्यसपछि यस्तो गरेपछि पेसेन्टलाई पर मिनट एकदम म्याक्सिमम आवश्यक पर्यो भने 5 लिटर त्योभन्दा जान सकिँदैन। यसको क्यापेसिटी नै त्यति छ। अब यो यो बढाएपछि घटाएपछि मात्रै यो लाउने, किनभने भत्ता आउँछ, भत्ता आउँछ तर्सिन्छ नि त होइन। अब यो चाहिँ यो बटारेकोलाई सिधा गर्ने। यो एकपटकमा एकजना मात्रै युज गर्न पाउने। यो दुईटाले अर्को कहाँ जोड्नु सक्छ? यो नाकमा राख्नुहुन्छ उहाँले होइन, अनि त्यसपछि कस्तो छ अक्सिजन? मिठो छैन, तितो छैन। अनि यो चाहिँ हामी पछाडि घटाउनु बढाउन मिल्छ है। त्यसरी यसरी बाफ लिने हो है, यहीँबाट लिनु। यहीँबाट यो खोल्ने त्यसको कसरी? यो जोड्ने, अनि खोल्ने त्यो पछाडि तान्ने। ओके मूल्यमा कसैले 1,05,000 5 लिटरको छ भने देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 10 औँला जोडी बिन्ती छ, नमस्कार। यतिखेरको अवस्थामा देशभरि महामारी फैलिएको छ। यो महामारी फैलिएको बेला यो देश, यो राष्ट्र, विभिन्न सङ्घ संस्था, विभिन्न अभियानहरूले राष्ट्रका नागरिकहरूको जीवन बचाइरहेका छन्। तर दुःखलाग्दो कुरा चाहिँ जति सरकारले गर्नुपर्ने हो त्यो काम नगरेको अवस्थामा आज यो देश र मुलुकका नागरिकहरू दूर दराजमा छन्। सबै नागरिक, सबै दाजुभाइहरू काठमाडौँमा मात्रै छैनन्, दूर दराजमा पनि आज अक्सिजन नपाएर, त्यहाँको स्वास्थ्य सामग्री नपाएर सयौं नागरिकहरू, सयौं दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन हामीले गुमाइरहेको अवस्था छ। प्रत्येक दिन गुमाइरहेको अवस्थामा हामीले कसरी नागरिकहरूको जीवनलाई रक्षा गर्ने? यतिखेरको समय भनेको एक अर्कालाई विवाद गर्ने समय होइन। यतिखेरको समय भनेको एक अर्कालाई आरोप र प्रत्यारोप लगाउने समय होइन। यतिखेरको समय भनेको हामी सबै मिलेर देशका सबै नागरिकको जीवन रक्षा गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि बोधिसत्व बिहारले अहिले अक्सिजन मेसिनहरू जैसी अक्सिजन कन्सन्ट्रेसनहरू लगायत खाद्य सामग्री, स्वास्थ्य सामग्रीहरू देशका विभिन्न ठाउँमा सहयोग गरिरहेको छ। यही सिलसिलामा हामीले जहिले पनि भन्ने गर्छौँ, यो गौतम बुद्ध, भगवान गौतम बुद्धको देश हो। यो भगवान गौतम बुद्ध जन्मेको देश हो। गौतम बुद्धले जहिले पनि भन्ने गर्नुभएको छ। गौतम बुद्धले जहिले पनि भन्नुहुन्छ, हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न। गौतम बुद्ध भगवानले जहिले पनि भन्नुहुन्छ कि कुनै पनि मान्छेको जीवन बचाउनुपर्छ। हामी नेपालीहरू आज गौतम बुद्ध भगवान जस्तो जन्मेको देशमा जन्मिन पाउँदा विश्वकै सबभन्दा उत्कृष्ट, विश्वकै सबैभन्दा महत्त्व भएको, आफ्नो छाती चौडा भएको महसुस हुन्छ। त्यसै गरी गौतम बुद्धकै चेला बोधसिद्ध बिहारका मास्टर मास्टर हुइङ गङ्सीले यो देशका धेरैभन्दा धेरै नागरिकको, जसरी गौतम बुद्धले मान्छेको जीवनको रक्षा गर्नुहुन्थ्यो
त्यसै गरी अर्का गौतम बुद्ध भन्छु म मास्टर विङगङ सिले यो देशका नागरिकको जीवन रक्षाका लागि आज रात दिन अहरात खटिनु भएको छ। उहाँका लागि म हृदयदेखि र 3 करोड नेपाली जनताको तर्फबाट नमन गर्न चाहन्छु। र यही सिलसिलामा आज पनि हजारौं प्रत्येक दिन 1000 2000 सम्म नागरिकहरूलाई खाना खुवाउने कार्यक्रम काठमाडौँ उपत्यका मात्र होइन देशभरि भइरहेको छ। त्यही कार्यक्रम सिलसिला अन्तर्गत हामीले हरेक नागरिकहरूको अक्सिजन नपाएर आज नागरिकको जीवन मरिरहेको छ। एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन। अक्सिजन नपाएर दूरदराजमा नागरिक प्याकी गरेर तडपिएर मरेको छ। त्यही सिलसिला कार्यक्रम अन्तर्गत बोधचित्त बिहारको कार्यक्रम अन्तर्गत रहेर म आफै ज्ञानेन्द्र साई, हाम्रो वरिष्ठ गायक तिलक बस्नेत, त्यस्तै गरी हाम्रो शान्त शर्मा लगायतको टिम यही भोलि 21 गतेदेखि म कार्यक्रम देशका पश्चिमी भेगहरू जस्तै प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 6 कर्णाली प्रदेश, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा नागरिकको जीवन रक्षाका लागि दूर दराजमा अक्सिजन मेसिन जसको मूल्य आज यो देशमा लिनेवालाहरूले 1,90,000 सम्म लगिरहेका छन्। एउटा मेसिनको ठगिरहेका छन्। कसैले 1,45,000 पनि दिएको देखिन्छ। 1,00,000 1.5 लाख भन्दा बढीको अक्सिजन मेसिनहरू 250 वटा मेसिन 4 वटा प्रदेश नम्बर 4, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250 वटा मेसिन दूर दराजका गाउँमा गएर लाखौं जनताको जीवन रक्षा गर्नेछ। यसका लागि तपाईं सबैलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम सिलसिलामा जीवन रक्षाका लागि म कार्यक्रम घोषणा गर्न गइरहेको छु। पहिलो दिन भोलि 21 गते चितवन र नवलपरासीमा, बिहान चितवनमा हामी हुनेछौँ भने चितवन र बेलुका नवलपरासीमा बस्नेछौँ। चितवन र नवलपरासीमा रहेका दुखी पीडित र त्यहाँका स्वास्थ्य संस्थाहरूले जसले अक्सिजन मेसिन नपाएर जीवन गुमाइरहेका छन् उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी 22 गते लुम्बिनीमा हामी बस्नेछौँ। भगवान गौतम बुद्ध जन्मेको प्लेस, भगवान गौतम बुद्धको जन्मस्थल, विश्वकै पवित्र माटो, गौतम बुद्धको आस्थाको, गौतम बुद्धको भूमिमा, गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मस्थलमा लुम्बिनीमा हामी 22 गते बस्नेछौँ। 22 गते लुम्बिनी र त्यसै गरी 22 गते बेलुका हामी गुल्मी पुग्नेछौँ। गुल्मीमा भएका स्वास्थ्य संस्थाहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले तिलक बस्नेतजीलाई अगाडि बढाएका छौँ। त्यसै गरी 23 गते हामी दाङ जानेछौँ। 23 गते हामी दाङमा हुनेछौँ। 23 गते दाङ र कोहलपुरमा, बाँके जिल्लाको कोहलपुरमा हामी रहनेछौँ। दाङ र दाङका आसपासका जिल्लाहरू रुकुम, रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लामा कसैलाई यदि आवश्यकता परेको छ, कुनै स्वास्थ्य सङ्घ संस्थालाई यो मेसिनको आवश्यकता परेको छ भने हामीलाई निवेदन दिएर हामी दाङमा भएको बेला तपाईँले यो मेसिन निःशुल्क पाउनु हुनेछ। तर यो मेसिन लगिसके पछाडि निःशुल्क रूपमा उपचार गर्नुपर्नेछ। पैसा लिएर उपचार गर्न पाइने छैन। यदि गरेको खण्डमा नेपालको कानुन प्रयोग गरेर त्यो मेसिन जफत गरिनेछ। त्यसै गरी 23 गते कोहलपुरमा हुनेछौँ। कोहलपुरमा भएको बेला बर्दियाका साथीहरूले र आसपासका जिल्लाका साथीहरूले सहयोग गर्न, सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 24 गते हामी सुर्खेत पुग्नेछौँ, कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा। र त्यसै गरी 24 गते बेलुका हामी सुर्खेतका आसपासका जिल्लाहरू जाजरकोट, दैलेख लगायतका जिल्लाका साथीहरूले, त्यहाँका स्वास्थ्य सङ्घ संस्थाहरूले हामीलाई सहयोगका लागि निवेदनसहित अपिल गर्न सक्नुहुनेछ। हामी तपाईँलाई स्वास्थ्य सामग्री, अक्सिजन मेसिन तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी सुर्खेतबाट 24 गते बेलुका हामी कालीकोटमा जानेछौँ। कालीकोटमा हामी बस्नेछौँ। कालीकोटका दूर दराजबाट जहाँ अहिले पनि मोटर पुग्दैन, जहाँ आज पनि नागरिकहरू मरिरहेको छ, ती नागरिकको जीवन रक्षाका लागि हामी 24 गते कालीकोटमा हुनेछौँ। कालीकोटका स्वास्थ्य सङ्घ संस्थाहरूले सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्था जसले निःशुल्क उपचार गर्छन् उहाँले सम्पर्क गरेपछि हामी त्यो मेसिन उपलब्ध गराउनेछौँ र नागरिकको जीवन रक्षा गर्नेछौँ। त्यसै गरी 25 गते हामी जुम्ला जानेछौँ। जुम्लाको हामी सिन्जामा बस्नेछौँ। 25 गते
25 गते जुम्ला सिन्जा र सिन्जाका आसपासका क्षेत्रमा हामीलाई आवश्यक परेको खण्डमा त्यहाँका सङ्घ संस्था, त्यहाँका गाउँपालिका, नगरपालिकाहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी निःशुल्क रूपमा दिनेछौँ। तर यो मेसिन लैजापछि 1 रुपियाँ पैसा पनि कसैले बिरामीसँग असुल गर्न पाउने छैन। यदि गरेको ठहर भएमा हामी कानुन अन्तर्गत रहेर त्यसलाई सजाय गर्नेछौँ। त्यसै गरी 26 गते हामी रारा पुग्नेछौँ। रारा नेपालकै एसियाकै सबभन्दा ठुलो ताल रारा मुगु पुग्नेछौँ। मुगु पुगिसके पछाडि मुगुका आसपासका जिल्लाहरू जस्तै हुम्ला, डोल्पा, कालीकोट त हामी पुगि नै हाल्छौँ। हुम्ला र डोल्पाका नागरिकले मुगुमा हामीलाई सम्पर्क गर्न सक्नेछन्। हामी त्यहाँ पनि उहाँहरूलाई सामान उपलब्ध गराउनेछौँ। त्यसै गरी 28 गते हामी फेरि सुर्खेत फर्किनेछौँ। सुर्खेत फर्किनभन्दा अगाडि दैलेख र अछामका साथीहरूले हामी सुर्खेत भएको बेला हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 29 गते हामी फेरि महेन्द्रनगर र कैलालीबाट हामी महेन्द्रनगर बस्नेछौँ। महेन्द्रनगरमा हामी बस्नेछौँ। महेन्द्रनगरका आसपास र कैलालीका आसपासका जिल्ला बर्दिया लगायतको अछाम लगायतका जिल्ला बाजुरा लगायतका जिल्लाका साथीहरूले हामीलाई कैलालीमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कैलालीबाट हामी 29 गते महेन्द्रनगर कैलाली बसिसकेपछि 30 गतेदेखि असार 6 गतेसम्म सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुराको आसपासको क्षेत्रमा हामी रहनेछौँ। र हामी 7 गते काठमाडौँ फर्किनेछौँ। हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि हामीले यी नम्बरहरू अब प्रोभाइड गर्नेछौँ। 98 43 019 841 र अर्को एउटा नम्बर रहनेछ तिलक बस्नेत। तिलक बस्नेतको नम्बर रहेको छ 98 61 20 18 23 98 61 20 18 23। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र देशभरिका नागरिक बचाउने अभियान सुरु भएको छ। भगवान गौतम बुद्धका चेला र हाम्रो मास्टरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पनि। र त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को शान्ता शर्माको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ 98 60 98 60 3 11 18 0 9860 31180। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्ने हुनेछ। हाम्रा शर्तहरू यस प्रकारका रहेका छन्। निःशुल्क उपचार गर्ने सरकारी तथा निजी सामुदायिक स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। कुनै व्यक्तिलाई हामी उपलब्ध गराउने छैनौँ। व्यक्तिले यो मेसिन चलाउनै सक्दैन। स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। त्यसै गरेर 2 नम्बरमा आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। हामीलाई निवेदन नआउँदासम्म हामी सामान उपलब्ध गराउने छैनौँ। कारण किनभने त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्। त्यो भएको कारणले गर्दाखेरि आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। र त्यसै गरी अक्सिजन उपलब्ध गराउन सक्ने नसक्ने अक्सिजन प्लान्ट नभएका स्वास्थ्य संस्थाले मात्र यो सामान पाउनेछन्। अक्सिजन उपलब्ध गराउन सक्ने तर अक्सिजन प्लान्ट भएका स्वास्थ्य सङ्घ संस्थाले यो मेसिन पाउने छैनन्। त्यसै गरी यदि माथि उल्लेखित गरिएका शर्त पुरा नगरेमा आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही नेपालको संविधान बमोजिम आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही क्षतिपूर्ति सहित उपलब्ध सामान जफत गर्न सक्नेछ। त्यो भएको हुँदा देशभरि अब पहिलो कार्यक्रम हाम्रो अहिले यति ठाउँमा हुनेछ। दोस्रो कार्यक्रम हामी पूर्वतिर हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 लाई लक्षित गरेर आउनेछौँ। यसका लागि तपाईँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूर दराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। हस्, धन्यवाद। The Dharma of Nepal, the great nation of Nepal. सबैजनाहरूलाई यहाँ उपस्थित सबैजनालाई मास्टर हुइगङ्सीको तर्फबाट सबैजनालाई हार्दिक नमस्कार। I am very happy to be able to assist those people who are suffering due to COVID-19. देशको यस्तो विषम परिस्थितिमा नेपालको सबैजना
सबै बिरामीहरूलाई लिएर होइन सबैजना व्यक्तिहरूलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु, आभार छु। I am a Buddhist monk from Taiwan. म चाहिँ ताइवानको एउटा बुद्धिस्ट मङ्क हुँ। As a Buddhist monk, we always see the birthplace of the Buddha, Nepal, as our second home. मैले चाहिँ म लगायत हामी सबै मङ्कहरूले ताइवानदेखि नेपाललाई चाहिँ गौतम बुद्ध जन्मिनु भएको देश नेपाललाई चाहिँ हामीले सधैँ हाम्रो एउटा जन्मघर नै हो भनेर चाहिँ दोस्रो घरको रूपमा हेर्ने गरेका छौँ। And so for all the Buddhists around the world are the same. They are very concerned about what is happening here. हामी जहाँ जन्मिए पनि हामी सबै बुद्धिस्टहरूले चाहिँ नेपाललाई चाहिँ एउटै हो, हामी सबै नेपालीहरू हामी सबै मान्छेहरू एउटै हो, बुद्धिस्टहरू सबै एउटै हो भनेर हेरेका छौँ। This year in April, when the pandemic happened and we have a lockdown. लास्ट इयर चाहिँ This year. यो वर्ष चाहिँ अप्रिलमा जब यो फेरि पेन्डेमिक सुरु भयो, फेरि लकडाउन सुरु भयो। And on the news media, there are many stories about what is happening here. न्युज मिडियाहरूले चाहिँ धेरै धेरै घटनाक्रमहरू होइन धेरै कुराहरू चाहिँ मिडियामा ल्याइसक्नु भएपछि ल्याउनु भयो। When they see the people are not able to receive oxygen because of their condition, and even when they develop the serious condition and die from this condition, they have no way of going in peace. नेपालमा चाहिँ अक्सिजनको अभावले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले प्राण त्याग्नु पर्यो, धेरै समस्याहरू भोग्नु पर्यो होइन, धेरै गाह्रो परिस्थितिहरू यहाँ आइपुग्यो। त्यो कुराहरू हामीले मध्यनजर गरिरहेका थियौँ। It really saddens them. Yeah, so they wanted to offer their help. अनि हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई केही सहयोगहरूको अपिल गर्नुहुन्छ कि भनेर चाहिँ हेरिरहेका थियौँ, हामीले सहयोग गर्न खोजिरहेका थियौँ। Because as I said, all Buddhists recognize and see Nepal as their second home, and everyone here are their brothers and sisters. किनकि हामी बुद्धिस्टहरू जहाँ जन्मिए पनि विश्वको जुन कुनामा जन्मिए पनि हामी सबै एउटै हौँ। बुद्ध नेपालमा जन्मिए पनि हाम्रो बुद्ध भनेको नेपालको भए पनि जहाँको भए पनि बुद्धिस्टहरू सबै एउटै नै हो भनेर हेर्छौँ। त्यही भएर हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। So they cannot bear that kind of sadness. They wanted to help, offer their help to everyone. त्यही भएर बुद्धिस्टहरू सबैजनाले उहाँहरूको धर्म भनेकै कसैलाई दुखी देख्न नसक्नु, कसै पनि छटपटिएको हेर्न नसक्नु नै हो। Lord Buddha was born here 2,500 years ago. बुद्ध चाहिँ यहाँ 2050 वर्ष अगाडि नै जन्मिनु भएको थियो। Buddha is a historical person, not somebody we never meet. बुद्ध भनेको चाहिँ हामीले भेटेको न भगवान हो न मान्छे हो, हामीले चाहिँ उहाँको एउटा नाम सुनेर मात्रै होइन बुद्ध यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर सुनेर मात्रै हामी अगाडि बढिरहेका हौँ। And his teaching is the teaching of compassion. बुद्धले चाहिँ हामीलाई चाहिँ हामी कसरी बाँच्ने भन्ने आदरहरू सिकाइरहनु भएको हो, हामी कसरी सहनशील हुने, कसरी शान्तिमा बस्ने भन्ने कुराहरू सिकाउनु भएको हो। Only through compassion now we are able to have peace and happiness. हामीलाई चाहिँ शान्ति, धैर्यता होइन अनि कसरी एक आपसमा सहिष्णुतामा बस्ने भनेर सिकाउनु भएको हो। So that's why all of us as a Buddhist we benefit from his teachings. हामीले एक अर्काले चाहिँ सधैँ एक अर्कालाई चाहिँ जहिले पनि फाइदा के गराउनुपर्छ भन्दाखेरि बुद्धले हामीलाई के सिकाउनु भएको थियो भनेर एक अर्कालाई फाइदा गराउनुपर्छ भन्ने कुरा गर्नु। So during this pandemic crisis, they wanted to show their gratitude toward the Buddha by helping Nepal. त्यही भएर बुद्धले चाहिँ हामीलाई एक अर्कालाई गाह्रो परेको अवस्थामा यस्तो विषम परिस्थितिमा पनि एक अर्कालाई सहयोग गरेर नै एक अर्काप्रति कृतज्ञ हुनुपर्छ भनेर सिकाउनु भएको छ। So we have collected the donations from all over the world. It's from Taiwan, from China, from Hong Kong, from Malaysia, Singapore, Canada, USA, and Australia.
यस्तो बेलामा चाहिँ यो विश्वमै फैलिएको महामारीको बेलामा चाहिँ यो बेलामा हामीले सक्दो सहयोग सबैलाई गर्नुपर्छ। विशेष गरी नेपालमा चाहिँ अक्सिजन नपाएर सबैजना छटपटिरहनु भएको छ भन्ने यो कुराहरूलाई मध्यनजर गरेर हामीले बोधिसत्व विहारको तर्फबाट चाहिँ विश्वको सबै देशहरूबाट सकेसम्म हङकङ, चाइना, मलेसिया, क्यानाडा, युएसए सबै देशहरूबाट चाहिँ डोनेसन उठाउन थाल्यौँ। कसरी हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ सबैलाई हामीले सहयोग गरेर अक्सिजन प्रोभाइड गर्न सक्छौँ। अक्सिजन मात्र होइन, धेरै राहतका सामानहरू चाहिँ दिन सक्छौँ भनेर चाहिँ डोनेसन लिन थाल्यौँ। We even cooperated with one of our fellow Buddhist temple in Taiwan, Tzu Chi Foundation in Taiwan. हामीले अर्को एउटा ठुलै फाउन्डेसन छ, त्यो चाहिँ ताइवानमा छ। त्यो चाहिँ Tzu Chi फाउन्डेसन भन्ने छ। उनीहरूसँग पनि हामीले चाहिँ कोलाबोरेट गरेर फेरि अगाडि बढ्यौँ। So we have collected over 720 oxygen concentrator. हामीले चाहिँ उनीहरूसँग Tzu Chi फाउन्डेसनसँग चाहिँ 720वटा अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ हामीले उहाँबाट लिइसकेका छौँ र And over 200 non-invasive ventilator. अनि भेन्टिलेटर पनि हाम्रो अरू पनि आइरहेको छ हैन। Tzu Chi फाउन्डेसनले चाहिँ हामीलाई त्यो पनि सहयोग गरिरहेको छ। And also other items that may help support those who are suffering because of the sickness. त्यो बाहेक चाहिँ उहाँहरूले Tzu Chi फाउन्डेसनले चाहिँ हामीलाई अरू मेडिकल सामानहरू पनि अझै गर्ने भनेर हाम्रो अरू पनि कुराहरू भइरहेको छ र गर्नु पनि हुनेछ। त्यो चाहिँ एउटा ठुलो फाउन्डेसन भएकोले नेपालको परिस्थिति देखेर चाहिँ हामीसँगै मिलेर काम गर्ने भनेर चाहिँ गर्नुभएको छ। We are still asking people to help more because as we can see there are still lots more people need help. हामीले चाहिँ दिनकै यति धेरै एप्लिकेसन लेटरहरू चाहिँ एक्सेप्ट गरिरहेका छौँ कि देशको विभिन्न कुनाहरूबाट चाहिँ हामीलाई निवेदनहरू आइरहेको छ, हामीलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर चाहिँ पठाइराख्नु भएको छ हैन। अनि त्यो पनि हामीले दिनदिनै हामीले लिइरहेका छौँ, लिस्ट बनाएर टिपेर लिइरहेका छौँ। अनि हामीले कतिजनालाई सहयोग गर्न सक्छौँ, कतिवटा अर्गनाइजेसनहरूलाई सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भनेर हामी अझै गर्दै गरिरहेका छौँ हामीले। So I wanted to especially thank our project manager, Mr. Sant Sama, for helping us delivering all these compassion to all these people. मास्टर हुइगोङ सीले चाहिँ यो प्रोग्रामको लागि स्पेसली अहिले भइरहेको यो ग्रान्ड प्रोग्रामको लागि चाहिँ हाम्रो प्रोग्राम म्यानेजर शान्त शर्मा सरलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहनुहुन्छ। उहाँको सहयोग, उहाँको प्रोग्राम प्लान होइन, यो सबै कार्यक्रमहरू सफल भइरहेको चाहिँ उहाँको कारणले नै हो भनेर उहाँले एकदम स्पेसल थ्याङ्क यू दिन चाहनुभएको। Because of him, because I am a foreigner, I cannot speak the local language. I don't know how to communicate. So because of our brother, Sant, he's willing to help with a very big heart. So that's why we're very thankful to him. मास्टर हुइगोङ सी उहाँ चाहिँ नेपालमा एज अ फरेनर भएर बस्नुभएकोले उहाँलाई नेपाली भाषा आउँदैन, म नेपाली भाषा बोल्न सक्दिनँ। यस कारणले मलाई धेरै समस्या हुन्छ। मैले चाहिँ एउटा फन्डहरू उठाउने, डोनेसन ल्याउने काम गरिरहेको छु। तर त्यो बाहेक जति पनि प्लान प्रपोजलहरू बनाउने होइन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कुन ठाउँमा कसरी के गर्ने, कसरी स्टाफहरूलाई म्यानेज गर्ने, कसरी कामहरू गर्ने, यो सबै कामको जिम्मेवारी चाहिँ शान्त शर्माले लिएको छ। त्यसकारण म शान्तलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै आभारी छु भन्नुभएको छ। And then I know that tomorrow that he will engage in a trip to going to the west countryside of Nepal, in the remote areas, to deliver all these medical items to those people who are in need. भोलिदेखि चाहिँ शान्त शर्मा सर र हाम्रो टिमहरू चाहिँ भोलिदेखि नै नेपालको वेस्टर्न साइडतिर चाहिँ आफ्नो ट्रिप बनाएर जानुहुन्छ होइन। एउटा प्लान बनिसकेको छ। सामानहरू मेडिकल आइटम, मेडिकल इक्विपमेन्टदेखि लिएर रासनको सबै सामानहरू लिएर चाहिँ उहाँहरू वेस्टर्न साइड अफ नेपाल जानुहुन्छ, जुन चाहिँ हाम्रो नेपालको विकट जिल्लाहरूदेखि लिएर विकट जिल्ला, नगरपालिका, गाउँपालिकाहरूको लागि चाहिँ यो आवश्यक सामग्रीहरू ठाउँ ठाउँमा पुगोस्, कोही पनि पीडित नहुन्, खान नपाएकोहरूले खान पाउन्, यस्तो बेलामा होइन अक्सिजन नपाएकोहरूले अक्सिजन पाउन् भनेर चाहिँ उहाँहरू त्यो ठाउँसम्म पनि पुग्नु हुनेछ भोलिदेखि नै। I sincerely pray to the Buddha
for His blessings, that when He deliver all these items, you will be blessed with all these things so that you will regain your health. And at the same time, we will hope that this pandemic will hurry and cease so that everybody will regain their normal life again. मास्टर हुइगोङसी भन्नुहुन्छ कि म एकदमै भित्रदेखि के इच्छा राख्छु भने यो सामग्रीहरू सबै ठाउँमा पुगेर यसको उचित मूल्याङ्कन होस्, यसले चाहिँ सही सदुपयोग पाओस्, सही सदुपयोग होस्, यसको ठाउँमा पुगोस्, जसले चाहिएको छ उसले उपयोग गर्नु पाओस् र चाँडै नै यो विषम परिस्थिति चाँडै नै पहिलाको जस्तो नर्मल डेजहरूमा सुरु होस्, नर्मल दिनहरूमा सुरु होस् र सबै जनताहरूले आफ्नो पहिलाको जस्तै दिनहरू चाहिँ बिताउन पाउन्, पहिलाको जस्तै स्वास्थ्य लाभको चाहिँ म एकदमै कामना गर्छु। I thank you very much for giving me this opportunity. Thank you. धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यो पनि यो आवश्यक कुराहरू बोल्न दिनुभएकोमा र आवश्यक गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।